हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल केयर्स अफ नेटवर्कमा। आज मैले तपाईलाई चाहिँ एकदम छोटोमा मिठो इन्फर्मेसन लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्दिनु होला। हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। पछिल्लो समय यो खरिद न्यायले लिएर धेरै किसिमका टीका टिप्पणीहरू भइरहेका छन्। मैले पनि कतिपय भिडियोहरू चाहिँ महासंघले जस्तो किसिमको सर्कुलेसन गरेको थियो त्यो अनुसारले नै भिडियोहरू बनाए। तर सार्वजनिक खरिद नियावली संशोधन जसरी भयो र कसरी लागू हुँदैछ भन्ने कुरा चाहिँ भन्दै गर्दा यो 5 वटा ठेक्का विषयमा चाहिँ धेरै नै कन्फ्युजन क्रिएट भयो। त्यसले गर्दा आज यो 5 वटाको कन्फ्युजन एकदम मसिनो तरिकाले क्लियर गर्ने हिसाबले आजको उपस्थित भएको छु। 5 वटा ठेक्का जुन तपाईले सोच्नु भएको थियो हो हामीलाई के भनिएको थियो भने चाहिँ महासंघको जुन अधिवेशन थियो अधिवेशनमा आएर प्रधानमन्त्री तपाईको गृहमन्त्री तपाईको भौतिक योजना मन्त्री लगायत सबैजनाले बोल्नु भएको थियो कि हामी 5 वटा ठेक्का परिसकेपछि अर्को ठेक्का त्यो 5 वटा ठेक्का मध्येको एउटा ठेक्का नसकी अर्को ठेक्का बिड गर्न पाउँदैनौं भनिएको थियो र महासंघले पनि हामीलाई त्यो अनुसारले जानकारी गराएको थियो र तपाई हामी सबैको बुझाइमा त्यही किसिमको छाप बसेको थियो। तर नियावली संशोधन हुँदै गर्दा कसरी आयो भने चाहिँ 5 वटा ठेक्का प्रक्रियामा भाग लिने बित्तिकै तपाईले छैटौं ठेक्कामा भाग लिन सक्नु हुने छैन। भनेको मतलब अझ मसिनहरु क्लियर गरौँ। कुनै पनि एउटा अफिसमा 10 वटा ठेक्का एकैचोटी टेन्डर निस्केको छ तर तपाईले 5 वटा भन्दा 6 वटा ठेक्कामा बिड गर्न पाउनु हुँदैन। र अर्को समस्या के भने बिड गर्न पाउनु हुँदैन मात्रै होइन, यदि तपाईले त्यो 5 वटा ठेक्का बिड गर्नु भएको छ भने त्यसको टोटली आशय पत्र नआइन्जेल छ तपाईले अरु कुनै पनि अफिसको पनि टेन्डर बिड गर्न पाउनुहुन्न। उक्त अवधिभित्र तपाईले आशय पत्रलाई कुरेर बस्नुपर्ने स्थिति आएको छ र यो कुरा धेरै कन्फ्युजन भइराख्दाखेरि चाहिँ सार्वजनिक खरिद कार्यालयले चाहिँ एउटा सूचना नोटिस प्रकाशन गरेको छ। प्रकाशनको जुन नोटिसमा भनिएको छ 5 वटा टेन्डर प्रक्रियामा भाग लिइसकेपछि स्वतः अर्को टेन्डर प्रक्रियामा भाग लिन पाइने छैन भन्ने कुरालाई चाहिँ क्लियर गरेको छ। र यही विषयमा मैले पीपीएमओमा टेलिफोन गरेर बुझ्दाखेरि चाहिँ 12औं संशोधन आउन सक्छ। निर्माण व्यवसायले मागेको चाहिँ 5 वटा ठेक्का सकिसकेपछि मतलब 5 वटा ठेक्का परेपछि 6औं ठेक्का पार्नलाई चाहिँ त्यो 5 वटा ठेक्का नसकिकिन 5 वटा ठेक्का भित्रको कुनै ठेक्का नसकिकिन अर्को ठेक्का प्रक्रियामा भाग लिन पाइन्न भनेर व्यवसायको माग थियो। तर हुन सक्छ कारणवश त्रुटि हुन सक्छ। तर जेसुकै होस् अहिलेलाई चाहिँ तपाई प्रक्रियामै ठेक्का पर्नु होइन कि प्रक्रियामै तपाई 5 वटा भन्दा 6 वटा ठेक्कामा एकैचोटी भाग लिन पाउनु हुँदैन। एकैचोटी हैन कुनै पनि तपाईले छुट्टा छुट्टै अफिसमा एउटा गरेर हाल्नु भएको छ भने 5 वटा भन्दा तपाई छैटौंमा जान सक्नुहुन्न। यदि यो कुरा कसरी चेक गरिन्छ भन्दै गर्दा यो तपाई आफैले सो घोषणा भनेर चाहिँ पीपीएमले एसबीडी संशोधन गरेको छ। एसबीडी संशोधन गर्दै गर्दा यो फर्मेट तपाईले मेरो ठेक्का यो ठेक्कामा यस्तो अवस्थामा रनिङ छ इभ्यालुएसनमा छ अथवा प्रोसेसमा छ मतलब हुन्छ टेक्निकल इभ्यालुएसन निस्किँदै छ विविध कुराहरु सबै कुरा तपाई आफ्नो रेगुलरली लेख्न पाउनुहुन्छ। एसबीडी संशोधन भएको छ। एसबीडी संशोधन भएको छ। संशोधन कहाँ गएर हेर्ने हो भने चाहिँ तपाईले ppmo.gov.np मा गइसकेपछि जुन एक साइडमा तपाईको हाइलाइट लेखेको भन्दा तलपट्टि रेड कलरमा जुन छुट्याएको छ त्यसमा चाहिँ तपाईको लास्टमा गएर स्ट्यान्डर्ड बिडिङ / कन्सल्टिङ डकुमेन्ट भनेर दिएको छ। त्यसमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि तपाईको त्यहाँ संशोधन भएको तपाईको स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट चाहिँ तपाईको त्यहाँ देखाउँछ। नेशनल कम्पिटिटिभ बिडिङ डकुमेन्ट एनसीबी भनेर राखिएको छ। त्यसमा चाहिँ दुईटा छुट्याइएको छ। 2 करोड भन्दा तलको लागि र 2 करोड भन्दा माथिको लागि चाहिँ स्ट्यान्डर्ड बिडिङ डकुमेन्ट संशोधन गरेर एसबीडी संशोधन भएर आएको छ। तपाईले त्यसमा तपाईले आफूले कतिवटा ठेक्का प्रोजेक्ट रनिङ छन् कुन कुन ठेक्कामा प्रक्रियामा भाग लिनु भएको छ तपाईले स्वतः रूपमा त्यसमा भरेर अपलोड गर्नुपर्ने हुन्छ। यदि इन केस बस तपाईले त्यो अपलोड गर्नु भएन तपाईले विवरण उपलब्ध गर्नु भएन भने चाहिँ र तपाईले यदि झुटा विवरण पेश गर्नु भयो भने चाहिँ तपाईले सार्वजनिक खरिद ऐनले र राज्यको कानुनले हुने सजाय तपाईले भोग्नु पर्ने छ। नर्मली के बुझ्नुस् भने यदि तपाईले झुटा विवरण पेश गर्नु भएर त पछि पत्ता लाग्यो भने अलि तपाई स्वतः रूपमा कालो सूचीमा जानुहुनेछ। नर्मली कसरी बुझ्नुस् यो कसले भनिन्छ भन्दाखेरि चाहिँ पीपीएमओले पीपीएमओ तपाईको जुन मेकानिजम छ त्यसले राम्ररी चेक गर्न नभइसके पनि तपाई र म एउटै मतलब एकै ठाउँको हामी कन्ट्र्याक्टर हो भने चाहिँ तपाई र मेरो त प्रतिस्पर्धा त हुन्छ नि। तपाईले 5 वटा ठेक्कामा प्रक्रियामा भाग लिएको कुरा त हो पीपीएमलाई थाहा नहोला कार्यालयलाई थाहा नहोला तर तपाई हामीलाई त थाहा हुन्छ नि किन हामी एक आपसमा चासो त राख्छौं नै। र उले पनि तपाईलाई चाहिँ यसको 5 वटा भन्दा बढी ठेक्कामा यो भाग लिएको छ यसको चाहिँ छानबिन होस् भन्ने बित्तिकै उले पीपीएमसित राय माग्ने भयो। पीपीएमसित राय माग्दा सबै अफिसले पीपीएमलाई बुझाइसकेका हुनेछन् अथवा बुझाउनु पर्ने हुन्छ
र तपाईँ यदि 5 वटा भन्दा 6 वटा प्रक्रियामा भाग लिनु भयो तपाईँ स्वतः ब्ल्याकलिस्ट जाने सम्भावना बढ्नेछ। यसले गर्दा तपाईँले चाहिँ स्ट्यान्डर्ड बिडिङ संशोधन भएको कुरा डाउनलोड गरेर त्यहाँ आफ्नो डाटा विवरण कसरी राख्ने भन्ने कुरा चाहिँ तपाईँले विवरण पेश गर्न सक्नुहुनेछ। र 5 वटा ठेकाभन्दा बढी प्रक्रियामा तपाईँले अहिले तत्कालको अवस्था आजको मितिसम्म चाहिँ यो मैले भिडियो बनाउँदै गर्दाको स्थितिसम्म चाहिँ 5 वटा ठेक्का प्रक्रियामै तपाईँले भाग लिन नपाउने भन्ने कुरा चाहिँ देखेको छ। 5 वटा भन्दा बढीमा चाहिँ त्यसको आशय पत्र नआइन्जेलसम्म तपाईँ भाग लिन नपाउने भन्ने कुरा चाहिँ तपाईँलाई मैले जानकारी गराएँ। र तपाईँको 12औं संशोधन आउँदै गर्दाखेरि चाहिँ यही कुराहरू चाहिँ कसरी सम्बोधन हुन्छन् सम्भवतः भनेअनुसार सुनेअनुसार महासङ्घले हामीलाई भनेअनुसार चाहिँ छिट्टै 12औं संशोधन आउँदैछ। संशोधनमा चाहिँ यो कुरा चाहिँ 5 वटा ठेक्कामा भाग लिन नपाउने चाहिँ होइन, 5 वटा ठेक्का परिसकेपछि 6औं ठेक्का चाहिँ हाल्न नपाउने भन्ने चाहिँ प्रावधान आउँदैछ भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। तर यो 11औं नियमावली संशोधन जुन दिन भयो 3 गतेबाट जसरी संशोधन राजपत्रमा आयो 3 गतेभन्दा पछाडि निस्केका ठेक्काहरूमा चाहिँ तपाईँले 5 वटा भन्दा छैटौँमा चाहिँ तपाईँले भाग लिन पाउनु हुँदैन। 5 वटा ठेक्काको मतलब तपाईँले हालेको ठेक्काको चाहिँ आशय पत्र निस्किसकेपछि र तपाईँलाई परेन भने मात्रै तपाईँ अर्कोमा भाग लिन पाउनेछ र त्योभन्दा पहिलाको चाहिँ काउन्ट गरिने छैन भन्ने कुरा जानकारी आएको छ। यदि भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो, केही कुरा नबुझ्नु भएको छ, जिज्ञासा छ भने आफ्नो कुराहरू राख्नुपर्ने छ भने चाहिँ कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्न सक्नुहुन्छ र भएर पुगेसम्म तपाईँको कमेन्टलाई सम्बोधन गर्ने कोसिस गर्ने नै छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते।